सम्पूर्ण पुरस्कृतहरूका तर्फबाट साहित्यकार, संस्कृतिविद, आयुर्वेदाचार्य, चित्रकार तथा पूर्व मन्त्री डाक्टर मोदनाथ प्रसिद्धज्यूलाई, जसले चाहिँ नै खरा स्वीकृति पुरस्कार प्राप्त गर्नुभएको छ। यति बृहत् स्तरको कार्यक्रम गर्ने, नै प्रकाशनलाई यहाँसम्म ल्याउने अध्यक्ष इन्दिरा प्रसाईज्यू, समारोहका अध्यक्षमा हुनुहुन्छ आज, हामीले यति ठुलो सम्मान अर्पण गरेका वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यू, आज पुरस्कृत विभिन्न जिल्लादेखि अन्तर्राष्ट्रियदेखि लिएर अत्यन्त वयोवृद्ध उमेरदेखि 5 वर्षसम्मका नानीहरूलाई समेत सम्मान गरिएको सन्दर्भमा म सबै स्रष्टाहरूप्रति अभिवादन व्यक्त गर्दछु र सबै उपस्थित महानुभावहरू, महिला सज्जनहरूप्रति सम्मान व्यक्त गर्दछु। सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण पुरस्कारहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साथै वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यू आजदेखि 98 वर्ष प्रवेश गर्नुभएको छ, उहाँप्रति बधाई ज्ञापन गर्दै उहाँको सुस्वास्थ्य र सुखमय जीवनका लागि शुभकामना व्यक्त गर्दछु। अझै पनि उहाँबाट साहित्यिक क्षेत्रमा, इतिहासको क्षेत्रमा र उहाँले अनुभव गरेका क्षेत्रमा लिखित रूपमा सम्भव हुन्छ भने लिखित रूपमा सम्भव हुँदैन भने हामीले उहाँको आवाजहरूलाई रेकर्ड गरेर पनि उहाँका अनुभवहरूलाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसमा उहाँले हामीलाई सहयोग गर्नु नै हुनेछ। र आज हामीले उहाँलाई शताब्दी पुरुषको रूपमा वाङ्मय शताब्दी समेत व्यक्त गरेर आज उहाँलाई हामीले यसरी अर्पण गर्नु पाएकोमा साह्रै गर्व लागेको छ। म जेल जीवनबाट बाहिरिएपछि धेरै साहित्यकारहरूसँगको सम्पर्कमा रहेँ। तपाईँहरूलाई थाहा होला, राजनीतिक क्षेत्रमा काम गर्दाखेरि म 9 वर्ष जेल बसेको थिएँ। त्यस अवधिमा मैले भित्र लेख्ने काम पनि गरेको हुँ र कुनै तरिकाले प्रकाशनहरू गर्ने पनि प्रयत्न गरेको हुँ। मेरो गोलघरको सन्देश भन्ने काव्य मैले जेलभित्रबाट पठाएर प्रकाशित भएको काव्य हो। बाहिर आइसकेपछि यही क्रममा साहित्यिक अभियन्ता नरेन्द्रराज प्रसाईको लेखनसँग पनि म क्रमशः परिचित हुन थालेँ। खास गरेर त्यस बेलादेखि नै उनले लेख्ने गरेका समाजका विशेष कर्म गरेर पनि अध्यारामा रहेका मानिसहरूका जीवनीले मलाई निकै प्रभावित पार्दै आएको थियो। किनभने कथा कविता लेख्नेहरूको त हाम्रो साहित्यमा बाहुल्य नै छ, तर अरूको कथा मार्फत जीवनी साहित्यले भने अझै मौलाउने अवसर पाएको छैन। यसै फाँटका कामहरूमा अविश्रान्त लेखक नरेन्द्रनाथ प्रसाईं लागिपरेका छन्। उनका जुन समग्र साहित्यिक संसारका लागि नै उपलब्धिको कुरा हो र नरेन्द्र प्रसाईंद्वारा धेरै व्यक्तिहरूका जीवनीहरू लेखिएका छन्, लेखिँदै पनि छन्। यस अर्थमा पनि म नरेन्द्र प्रसाईलाई विशेष धन्यवाद र बधाई ज्ञापन गर्छु। समयको एउटा विशेष परिस्थितिले साहित्यका दुई प्रतिभालाई जोडिदियो र साहित्यको व्यापक विकास गर्ने नै प्रकाशन जन्म्यो। नयमा विषयवस्तुलाई टप्प टिपेर सहज रूपमा साहित्य फुलबारी सजाउने अद्भुत क्षमता छ। नरेन्द्र र इन्दिराको जोडाका कारण एक सबल संस्थाको स्थापना भयो र अन्तर्राष्ट्रिय स्तरको साहित्यिक संस्था सञ्चार र लेखनमा समेत नै प्रखर र निरन्तर हुन सकेको देखिन्छ। नरेन्द्र राज प्रसाईं दुवैजना सृजनात्मक रूपमा मात्र अग्रसर छैनन्, उनीहरू संस्थागत रूपमा पनि त्यत्तिकै सक्रिय छन्। नेपाली धारामा यसरी खटेर काम गर्ने मान्छे प्राय हामीले विरलै देखेका छौँ। उनीहरूद्वारा स्थापित नै प्रकाशन र त्रिमूर्ति निकेतन आज देशका सामु थप ज्वलन्त उदाहरणका रूपमा देखा परेका छन्। नेपाली वाङ्मयको श्रीवृद्धिका लागि 2052 सालमा नै प्रकाशनको स्थापना भएको हो। त्यसै गरेर 2069 सालमा त्रिमूर्ति निकेतनको संस्थागत आरम्भ भएको थियो। नेपाली भाषा संसारप्रतिको साधना हेतु जन्मेका एक गैर राजनीतिक संस्था हुन् र यी दुवैले सांस्कृतिक मूल्य, मान्यता र धारणालाई सदैव सेरोपर गर्दै आएका छन्। विभिन्न राजनीतिक विचारकहरू यी दुवै संस्थामा आबद्ध देखिन्छन्, तर यी संस्थाका कार्यहरू विशुद्ध साहित्यमा नै केन्द्रित भएका छन्। नेपाली साहित्यमा त्रिमूर्तिका रूपमा प्रतिष्ठित कवि शिरोमणि लेखनाथ पौड्याल,
नाट्य सम्राट बालकृष्ण सम्रह महाकवि लक्ष्मीप्रसाद देवकोटाका धातुमा कुदिएका पूर्ण कथका शालिक निर्माण र प्रतिस्थापन गरी नैकै सक्रियता नेतृत्वमा त्रिमूर्ति निकेतन स्थापित भयो। साथै नै प्रकाशनको अहोरात्रको साहित्यिक तपस्याबाट प्रभावित आत्मिक कुबेरहरूबाट साहित्यिक पुरस्कारको व्यवस्थापनका अनुरोधहरू पनि बढ्दै गए। म पनि त्रिमूर्ति निकेतनका संस्थापक मध्येको एक हुँ। इन्दिरा प्रसाई निकेतनको अध्यक्ष भएपछि मैले एउटा प्रस्ताव राखेँ। तीन महान पुरुष स्रष्टाको त्रिमूर्ति निकेतन जस्तै विशिष्ट नारी स्रष्टाहरूको पनि त्रिमूर्ति सङ्गम बनाउन सके साहित्यिक क्षेत्रले नारी पुरुष समान मर्यादाको अनुभूति गर्नेछ। मेरो उक्त प्रस्तावलाई ध्यानमा राखी त्रिमूर्ति निकेतनद्वारा मेरो कृति नारी बन्धन र मुक्तिमा उल्लिखित गोमा प्रेम राजेश्वरी र पारिजा तीन नारी स्रष्टाको पूर्ण कदका मूर्ति कलाकार ओम खत्रीबाट बनिसकेका छन्। तिनलाई प्रतिष्ठापित गर्ने उपयुक्त स्थलको खोजी भइरहेका कारण अहिले पनि ती मूर्तिहरू कलाकार खत्रीकै कारखानामा उनकै जिम्मामा रहेका छन्। नारी र पुरुष स्रष्टाहरूलाई समान मर्यादा दिने यो कदम अत्यन्त स्वागत योग्य कुरा हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा शताब्दी महोत्सव त्रिमूर्ति निकेतनको अर्को विशेष कार्यक्रम थियो। उक्त शताब्दी महोत्सवको अध्यक्षताको जिम्मेदारी मलाई दिइएको थियो। त्यो जिम्मेदारी मेरा निमित्त गौरवको विषय थियो। महोत्सव अन्तर्गत धेरै कार्यक्रमहरू सञ्चालन गर्दै जाँदा दुई वर्षसम्म विभिन्न कार्यक्रमहरूको आयोजना भएको थियो। अन्य क्रमका अतिरिक्त उक्त महोत्सवको समापनका अवसरमा शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको संयोजकत्वमा सञ्चालित 5 दिने नेपाली भाषा साहित्यको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना विशेष रहेको थियो। 13 देशका प्रतिनिधि साहित्यका प्रतिनिधि साहित्य गर्दाहरूद्वारा कार्यपत्र प्रस्तुत गरिएको सो सम्मेलनका अवसरमा विभिन्न देशका साधकहरूलाई सम्मान गरिएको थियो। देवकोटा महोत्सव जस्तै गरिमामय रूपमा सम्पन्न भएको त्रिमूर्ति निकेतनको अर्को महत्त्वपूर्ण आयोजना विश्व नारी नेपाली साहित्य सम्मेलन थियो। साथै त्रिमूर्ति निकेतनले नै मनाएको अर्को विशेष उत्सव सत्यमोहन जोशी शताब्दी महोत्सव पनि नेपाली साहित्यमा महत्त्वपूर्ण रूपले अङ्कित भइसकेको छ यी सबै कार्यहरूले नै व्यक्तिको पहिचान गर्छ भने चाहिँ नेपाली साहित्यको पृष्ठभूमिमा नै र नै प्रकाशनको संयोजनमा त्रिमूर्ति निकेतनद्वारा सम्पादित विविध विशिष्ट कार्यहरूको महत्त्व नेपाली साहित्यको इतिहासमा आबद्ध छ। साथै नैकै योजना पहल र सक्रियतामा नेपाल सरकारले आदिकवि भानुभक्त आचार्य द्विशतवार्षिकी देशान्तरमा भव्य रूपमा मनाइएको प्रसङ्ग पनि नेपाली भाषा साहित्यको इतिहासमा सुरक्षित छँदैछ। देवकोटा महोत्सवकै एउटा कार्यक्रमका रूपमा महाकवि देवकोटाको मुहार समाविष्ट चित्रकलाको देशव्यापी प्रतियोगितात्मक कार्यक्रम राखिएको सन्दर्भ भने यहाँनिर मलाई फेरि सम्झन मन लागेको छ। उक्त कार्यक्रममा सहभागी कलाकारहरूका विविध चित्रकलाको प्रदर्शनी पनि गरिएको थियो। सो अवसरमा मैले पनि अप्रतियोगी रूपमा आफूद्वारा निर्माण गरिएको महाकविको एउटा चित्र प्रदर्शनीमा राखेर सहभागी भएको थिएँ। त्यस प्रदर्शनीमा मैले उद्देश्य के लिनु उडी छुनुचन्द्र एक शीर्षक अनुरूप महाकवि देवकोटा रकेटसहित चन्द्रमामा पुगेर हाँसेका तल आर्यघाटमा उहाँको चिता जलिरहेको चित्र प्रस्तुत गरेको थिएँ। उक्त चित्रका बारे धेरै दर्शकहरूले रुचि देखेपछि मलाई पनि आफ्ना चित्रावली पुस्तकाकारमा प्रकाशित गर्ने रहर जागेको थियो। तर दुःखको कुरा, पञ्चायती निरङ्कुश व्यवस्थाले मलाई जेलमा जाकेपछि तत्कालीन प्रशासनले मेरा पुस्तकहरू लुट्ने क्रूर कर्मको अभियान थालेको थियो। त्यसबेला ती आतताईहरूले मेरा धेरै परिश्रमले बनाएका र विभिन्न ठाउँमा प्रदर्शन गरिएका मेरा चित्रहरू घरबाट लगी जलाइदिनेसम्मका कुकर्म गरेका थिए। मेरो युवाकालका ती सृजनाहरूको हत्याले अहिलेसम्म पनि मेरो मन पोलिरहेको छ। पछिल्लो चरणमा मलाई पनि आफ्ना चित्रहरूको श्रृङ्खला प्रकाशित गर्ने रहर त बाँकी थियो। तर युवा उमेरमा जस्ता जीवन्त चित्रहरू बनाउन नसके पनि केही बाँकी टाँकी पुराना र नयाँ चित्रहरूको चित्रावली मात्र प्रकाशित गर्न सकिन्थ्यो। नै प्रकाशनले यसपालि मेरो चित्रावली प्रकाशन गरिदिएकोमा मेरो भत्केको सपना फेरि बिउजेको छ। यस निम्ति म नै प्रकाशनप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस समारोहमा नेपाली साहित्य संसारमा नैले स्थापित गरेका केही विशिष्ट विषय संक्षेपमा उल्लेख गर्नु मलाई उपयुक्त सन्दर्भ लागेको छ। नैकै पहल र माघ मौजिम राज्यले माधव प्रसाद घिमिरेलाई राष्ट्रकविको उपाधि प्रदान गरेको थियो। प्रधानमन्त्री सम्माननीय सुशील कोइराला मार्फत डाक्टर बाणीरा गिरीलाई नेपाली साहित्यका विश्वनारी रत्नको उपाधि नैले नै समर्पण गरेको थियो।
त्यसै गरी डाक्टर सत्यमोहन जोशीलाई नैकै पहल र मागअनुसार राज्यले वाङ्मय शताब्दी पुरस्कारको अति विशिष्ट उपाधि प्रदान गर्यो। नैले भाषा साहित्यको मात्र सेवा गरेको छैन, दूरदृष्टि राखेर अमर प्राज्ञहरूको पनि संरक्षणका लागि घरिघरि काम गरिरहेको छ। आजको यस महत्त्वपूर्ण समारोहमा सम्मानित एवं पुरस्कृत सबैलाई हार्दिक बधाईका साथै सबै पुरस्कृतहरूका तर्फबाट संस्था र आयोजकहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। आज नै खरा स्वीकृति पुरस्कार बापत मैले प्राप्त गरेको रकम म र मेरा पिता र पितामहका नाउँमा मैले स्थापना गरेको श्याम शोभा पुस्तकालयको व्यवस्थापनमा उपयोग गर्ने वचनबद्धता प्रकट गर्दै म बिदा लिन्छु र यसरी आज यो कार्यक्रममा मेरो यो चित्रकलालाई समेत प्रकाशन गर्ने काम गर्नुभएकोमा पनि धेरै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।